कलेक्शन ऑफ सैंड एंड स्टोन फ्रॉम रिवर बेड है ना. कॉमन पार्लेंस में मांजेरू भंच क्वेरी है. क्वेरी बेसिकली इट इज़ नॉट एज क्वेरी पर से. यो कलेक्शन ऑफ सैंड एंड स्टोन खाली कलेक्शन किन बने बरखा में लॉट ऑफ लोड डाउनहिल आउँछ नि अलोंग विथ द ग्रेडियंट रिवर में आउँछ खोल्छामा. सो त्यो चाहिँ एन्ड फेरि अलिक फ्ल्याट ल्यान्ड छ उता गएर बसिहाल्छ एन्ड इट स्टार्ट्स गेटिङ पाइल्ड अप. अब त्यो हटाएन भने इट मे द वाटर मे गो साइडवेज एन्ड इट मे क्रिएट हेभक. आई मिन इट मे डिवास्टेट त्यो ब्रिजेसहरू होइन अरू स्ट्रक्चर्स अल्सो. सो त्यसले गर्दा एन्ड फेरि यति डेभलपमेन्ट हुँदैछ, यति सिभिल स्ट्रक्चर्स आउँदैछ, कन्स्ट्रक्सन हुँदैछ, त्यसको लागि माइनर तपाईँको यो सैंड स्टोन कहाँबाट आउने. सो it is as per the government of India norms also. We are not digging the river bed, we are just collecting. हामी वी मतलब हामीले त्यो पर्मिसन दिएको छ कलेक्सनको लागि सैंड एन्ड स्टोन खासमा. उसको पनि एउटा इलेबोरेट प्रोसिजर छ. त्यो हामी टेन्डर गर्छौँ, सबैलाई इन्भाइट गर्छौँ एन्ड देयर इज अ टेन्डर कमिटी एट द डिस्ट्रिक्ट लेभल वेयरइन डिस्ट्रिक्ट कलेक्टर को मान्छे, हाम्रो फरेस्ट को आरडीडी को मान्छे सबै त्यो कमिटी को मेम्बर्स हुनुहुन्छ. एन्ड त्यो कमिटीले सबै टेन्डर डकुमेन्ट्स हेरेर फाइनली टेन्डर ओपन गरेर एउटा ड्यू प्रोसिजर फलो गरेर हामी वो त्यो कलेक्सन साइट्स अलॉट गर्छौँ अनि उसको रेभेन्यू चाहिँ गभर्मेन्ट रेभेन्यूमा जान्छ. म तपाईलाई भन्न चाहन्छु यो इनफ्याक्ट फरेस्ट एन्ड एन्भाइरोमेन्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किम हाम्रो सिक्किम सरकारमा फरेस्ट एन्भाइरोमेन्ट डिपार्टमेन्ट इज द ओन्ली नन ट्याक्स डिपार्टमेन्ट जसको रेभेन्यू चाहिँ हाम्रो टार्गेट भन्दा कन्टिन्युअसली वी आर एक्सिडिङ आवर टार्गेट भन्दा अलवेज वी आर अहेड. So that has been acknowledged by the finance department also and it's a fact, यो fact हो. So यो रेभेन्यू कहाँबाट आउँदैछ? यो रेभेन्यू सैंड एन्ड स्टोनको आउँदैछ. यो रेभेन्यू हाम्रो ट्री अक्सनको आउँदैछ. रुखहरू हामी अन साइट अक्सन पनि गर्छौँ ड्यू प्रोसिजर फलो गरेर. यो रेभेन्यू हाम्रो फाइन जस्तो फाइन हामीले कम्पेन्सेसन लिनुभएको त्यो पनि रेभेन्यूमा जान्छ. द्याट गोज टु द गभर्मेन्ट रेभेन्यू होइन 0406. सो त्यो रेभेन्यूमा जान्छ. त्यो पाराले हाम्रो यो जुन रेभेन्यू आउँदैछ फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टले यति राम्रो गरिराखेको छ उसको मेन कारण त्यही हो. यो डिफ्रेन्ट सेक्टर्समा हाम्रो भेरी स्ट्रङ हामीले एकदम पुरा भरपुर प्रयास गरेर हामीले एन्फोर्समेन्ट गरेको छ. या सो सैंड एन्ड स्टोन क्वेरिङ को जुन कुरा छ एन्ड माइनिङ अफ सैंड त्यसमा पनि धेरै त्यस्तो मिसकन्सेप्सन्स छैन हामीले सोशल मिडियामा पनि हेरेँ. सो म द डिपार्टमेन्ट फिल्स द्याट दिज मिसकन्सेप्सन्स यो हामीले क्ल्यारिफाई गर्नै पर्छ. रिगार्डिङ द युज अफ द मेसिन्स जेसीबीज. अब जेसीबीज किनभने कतिवटा त्यो भिडियोज पनि हामीले हेरेँ कि रिभर बेडमा जेसीबी चल्दैछ कसरी हुँदैछ. सो तपाईँ यो पनि बुझ्नुहोस् नि इन एट मेनी साइट्स यो कलेक्सन साइट्समा देयर इज अ ह्युज पाइल बिग बोल्डर्सहरू छन्. अब हातले उठाएर समातेर यो ट्रकमा हाल्ने यो त सम्भव हुँदैन. त्यसले गर्दा सर्टेन्स एन्ड देयर आर मेनी यो तपाईँको गभर्मेन्ट प्रोजेक्ट्स पनि चल्दैछन् एन्ड कन्स्ट्रक्सन हुँदैछ. त्यसको लागि हामीले सर्टेन एरियाजमा पुरा छानबिन गरेर जेसीबीज टु कलेक्ट एन्ड लोड जस्ट टु लोड इन द भेहिकल. जुन भी टाटा छ ट्रक छ त्यो त्यसमा चाहिँ लोड गर्नुको निम्ति हामीले जेसीबीको पर्मिसन दिएको छ. अब तपाईँ भन्नुहुन्छ कि जेसीबी त हामीले डिगिङ गर्दाखेरि पनि हामीले हेरेको छ हुनसक्छ. यु मस्ट बी राइट. इन सच केसेस
we book the person, that particular person, we seize the dozer, we seize the JCB, हामीले JCBs पनि सिज गरेको छ. एन्ड म तपाईँलाई भन्न चाहन्छु अराउन्ड बाई दिस टाइम इन दिस करेन्ट फाइनेन्सियल हामीले 64 lakhs हामीले फाइन गरेको छ, हामीले कम्पेन्सेसन लिएको छ. कम्पेन्सेसन इट्स नट सिम्पल 64 lakhs कमिङ फ्रम तपाईँको रेभेन्यूको तर्फबाट कि 64 lakhs फ्रम एन्फोर्समेन्ट एन्ड कम्पेन्सेसन. दिज आर टु डिफ्रेन्ट थिङ्स. एन्फोर्समेन्टमा 64 लाख हामीले वसुलेको छ. यु प्लिज एप्रिसिएट द हार्ड वर्क फरेस्ट डिपार्टमेन्ट एन्ड फरेस्ट स्टाफ इज डुइङ. Against those using illegal JCBs on river. Using illegal JCBs, illegal collection in the sand and stone collections, these type of activities. For that we have penalized the culp. अहिले JCBs को युजमा पनि हामीले फेरि रिवाइज गरेको छ. हामी उसको जुन वर्किङ विन्डो छ नि, वर्किङ विन्डो पहिला हामी जस्तो 10 देखि 5 बजेसम्म एलाउ गर्दै थियौँ कि JCB. रातमा बेलुकी त एकदम पटकै एलाउ छैन त कोही पनि. इफ यु फाइन्ड थिङ्क द्याट एट 7 o'clock सम JCB इज वर्किङ इन द रिभर बेड, त्यो इलिगल हो. म सिधा कुरा भन्दैछु. अहिले हामीले यो वर्किङ विन्डो पनि श्रिङ्क गरेको छ. अहिले इन मोस्ट अफ द केसेस अप टु 4 o'clock है, 11 देखि 4 बजेसम्म. त्यति फटाफट लोड गरेर तपाईँ हटाइहाल्नुहोस्. बाँकी आई मिन सानो जुन म्यानुअली हुन्छ त्यो त हुँदै गर्छ एज पर द नर्म्स. त्यो पनि हामीले गरेको छ. सो एन्ड तपाईँ म भन्न चाहन्छु एज द हेड अफ डिपार्टमेन्ट, एज ACS फरेस्ट अल्सो, हाम्रो जुन स्टाफ पोजिसन छ उसको धेरै रिजन्स छ. अहिले जो फ्याक्ट छ, द फ्याक्ट इज हाम्रो फिल्ड स्टाफ एकदम कम्ती भएको, एकदम कम्ती. फरेस्ट गार्ड्स हार्डली वी आर वर्किङ विथ 50% स्ट्रेंथ. देयर इज गभर्मेन्ट इज भेरी मच अवेयर अफ इट. हामीले यो DOPT और चीफ सेक्रेटरी अफिस एन्ड विथ द गभर्मेन्ट हामीले टेकअप गरिसकेको छ. अहिले भेरी सुन बिकज अफ दिस करेन्ट सिचुएसन, कोरोना, कोभिड, द फ्रेश रिक्रुटमेन्ट वाज नट अलाउड. सो अहिले छिटो म यो भन्न चाहन्छु, यो फरेस्ट गार्ड्सको भर्ती हामी गर्छौँ. फरेस्ट गार्ड किनभने विथ से अराउन्ड 160-165 फरेस्ट गार्ड्स यति ठुलो स्टेट छ. फर 82.31% इज द फरेस्ट ल्यान्ड होइन. द म्याक्सिमम ल्यान्ड इज विथ द फरेस्ट डिपार्टमेन्ट. त्यसको देखभाल, त्यसको एन्फोर्समेन्ट गर्ने इट्स अ भेरी भेरी च्यालेन्जिङ टास्क. सो तर पनि हामीले यति एक्सन्स लिएको छ और उसको पुरा प्रशस्त एक्सन्स हामीले लिएको छ. उसको पुरा इफेक्ट हुँदैछ. अहिले एन्फोर्समेन्ट मान्छेहरू डराउँदैछ, पुरा स्ट्रिक्ट भएको छ. त्यसले गर्दा हामीले यो रेभेन्यू पनि बढिसकेको छ. आवर रेभेन्यू इज गोइङ अप थ्रु दिस मिन्स.